Hello everyone, welcome to another episode. अब yeah, लास्ट टाइम हामीले यो सबै सेटअप गरेका थियौँ अनि मैले के एड गरेँ भने यही प्रोडक्टिभ ओमेगा चाहिँ यो चारवटामा हालेँ अनि यिनीहरूमा पनि प्रोडक्टिभ ओमेगा हालेँ। सो अब यसले पनि कम प्रड्युस गरिरहेछ। सी इट इज नाइट, तर मैले नाइट नहुनलाई नि रिचुअल गरेको थिएँ। मेबी वेदरले पनि दिँदैन कि वेदर टलरेन्स छैन। ओके सी कममा प्रड्युस गरिरहेको छ है। सो आवर प्रोडक्सन हेज इन्क्रिज, त्यो एउटा सेटअप गरेँ। अनि वाट आई हेभ अल्सो डन इज आई हेभ डन फ्यु एक्स्ट्रा थिङ्स। एउटा चाहिँ मैले यो एउटा रिचुअल ब्रेजियर जुन हामीले आर्ट्स नोभोको थियो अनअप्टेनियम टेम्प्लेट पाउनलाई हामीले युज गरेको थियौँ नि, त्यही रिचुअल ब्रेजियर हो। यसमा चाहिँ जस्ट मैले के गरेँ भने दुईवटा मोडुलर राउटर राखेँ जस्ट टु राइट क्लिक, अनि यो दुइटा चाहिँ पल्स दिने गेट हो। अनि यो चाहिँ डे लाइट सेन्सर हो, यसले चाहिँ नाइट डिटेक्ट गर्छ। मैले नाइट मोडमा राखेको छु। अनि नाइट डिटेक्ट गर्ने बित्तिकै यसले दुईतिर रेड लाइट रेडस्टोनको पल्स दिन्छ, मतलब सिग्नल दिन्छ। अनि यो पल्सले चाहिँ एउटा पल्स दिन्छ, यसले पनि एउटा पल्स दिन्छ है। अनि यसलाई चाहिँ मैले एउटा रिपिटर राखेर डिले गरेको छु थोरै। त्यो चाहिँ किन भन्दाखेरि यसले चाहिँ यो ट्याब्लेट अफ सनराइज भन्ने यसमा राइट क्लिक गर्छ, त्यसपछि यताबाट राइट क्लिक भएपछि चाहिँ एक्टिभेट हुन्छ। यसमा चाहिँ केही पनि छैन, दुइटामा मैले यो एक्टिभेटर मोड्युल मात्रै राखेको छु। जस्ट टु राइट क्लिक, त्यहाँ हेऱ्यो भने एक्सनमा राइट क्लिक। यसले चाहिँ यो ट्याब्लेट अफ सनराइज राख्छ अनि यसले चाहिँ राइट क्लिक गरेपछि अनि नाइट टाइमलाई स्किप गर्नको लागि है, जस्ट टु स्किप द नाइट टाइम। अनि यसको रेसिपी पनि इट्स नट द्याट हार्ड है। इफ यु लुक एट इट, जस्ट ब्लेजिङ आर्कवुड र ड्यान्डेलायन र क्लक, अर ब्लेजिङ आर्कवुड र सनफ्लावर, त्यति भयो भने यो बनिहाल्यो है। सो त्यति हार्ड त छैन यसको रेसिपी। सो जस्ट टु स्किप द नाइट टाइम, अहिले चाहिँ डे टाइम भएर स्किप भएको छैन। नाइट हुने बित्तिकै दिस विल वर्क, अनि नाइटबाट एकैचोटि डे साइकल भइहाल्छ है। एउटा त त्यो बीको प्रोडक्सनको लागि, सो द्याट दे आर अलवेज वर्किङ। अनि प्लस अब हामी अरू चिजहरूमा जाँदैछौँ त्यसको लागि पनि इफ इट इज अलवेज डे इट विल बी गुड फर अस है। अनि प्लस मैले अर्को यो पनि एड गरेँ, मतलब हामीसँग यो एउटा लेभल मात्रै थियो मिस्टिकलको। अहिले त सबैमा त हालिसकेको छ नि, तर मैले अलिअलि युजफुल सिड्सहरू तल हाल्न नमिल्ने भएको भएर हालेँ। जस्तै एमरल्ड हामीसँग बनाएको थिएन, एमरल्ड हालेँ। अनि सल्फर हालेँ। अनि सल्फर किन म भन्छु है अहिले, सल्फर हालेँ। अनि त्यसपछि अरू त हामीले रिवार्ड्समै पायो। मेनली चाहिँ यहाँ हामीले हालेको युरेनियम अनि फ्लोराइड है। अनि यो लिफ फुड एसेन्सहरू पनि हालेँ मैले। अनि यो सोलियम पनि यिनीहरू रिवार्डबाटै आएको है यिनीहरू चाहिँ। ओके, सो वाइ युरेनियम, वाइ फ्लोराइड एन्ड वाइ सल्फर भन्दाखेरि चाहिँ अब द नेक्स्ट मोड द्याट आई वान्ट टु गो टु इज मेकानिजम रियाक्टर्स है, दिस वान। सो किन भन्दाखेरि वी निड एन्टी म्याटर है, विल बी निडिङ एन्टी म्याटर। अनि एन्टी म्याटरको लागि विल बी निडिङ टु मेक दिस मल्टिब्लक। त्यसको लागि विल बी निडिङ अ फ्युजन रियाक्टर एन्ड अल्सो अ फिजन रियाक्टर, दिस थिङ्स है। सो या फिजन रियाक्टर वे गोइङ न्युक्लियर है। विल बी युजिङ युरेनियम टु मेक पावर, अनि पावर सँगसँगै we need to make byproducts of that power है। सो फ्युजन रियाक्टरको लागि फिसाइल फ्युल बनाएर हामीले त्यसलाई बर्न गरेर टर्बाइन जेनेरेट गर्ने। अनि त्यो फिसाइल फ्युलबाट आएको बाई प्रोडक्टहरूलाई चाहिँ हामीले यो प्लुटोनियम र पोलोनियम बनाउनुपर्छ। अनि प्लुटोनियम र पोलोनियम हामीलाई चाहिन्छ, त्यसको चाहिँ यही एउटा मेथड हुन्छ, यो रेडियोएक्टिभ वेस्टबाट हामीले बनाउनु पर्ने हुन्छ। अनि प्लस आफ्टर द्याट वी विल गो टु एन्टी म्याटर है। एन्टी म्याटरको लागि विल बी मेकिङ अ सुपर क्रिटिकल फेस सिफ्टर भन्छ, अर एसपिएस है। त्यो भनेको यो हो दिस स्ट्रक्चर। अनि या अहिले हामीले जस्तै यो सबैबाट 160,000 एफी पर टिक बनाइरहेछौँ भने यो फिजन अहिले चाहिँ मेरो प्लानमा 1.5 मिलियन एफी पर टिक। अनि त्यसपछि हामी यो फ्युजनमा गएपछि त इट विल इभन मोर देन द्याट, 10-15 मिलियन पर टिक। सो अनि त्यो पावर चाहिँ हामीलाई एन्टी म्याटरको लागि चाहिन्छ, टु मेक एन्टी म्याटर्स। सो या अनि प्लस अर्को मैले यो एपिसोडको बिचमा अर्को के पनि गरेँ भने आई एडेड अनदर यो ड्राइभहरू फुल भएको भएर आई मेड अनदर एक्सटेन्डेड एमी ड्राइभ। अनि यसमा चाहिँ मैले यो एफई स्टोरेज सेल है, यो नर्मल स्टोरेज सेल होइन, दिज आर आइटम स्टोरेजेस होइन, दिज आर आइटम स्टोरेजेस एन्ड सम वाटर एन्ड कबलस्टोन सेल्स। अनि आई थिङ्क आई अल्सो ह्याड सम केमिकल सेल्स
या दिस इज अ केमिकल स्टोरेज यो चाहिँ होइन। अब यो चाहिँ के हो भन्दाखेरि एफई स्टोरेज सेल चाहिँ अब यो फ्लक्स पोइन्टबाट मैले कन्सटेन्ट 50,000 दिएको छु क्या यो फ्लक्स एक्सेसरमा। दिस इज अ फ्लक्स एक्सेसर। अब यसले चाहिँ के भयो भन्दाखेरि अब हामीलाई पावर नचाहिएको बेला यो आइडल बसिरहेको थियो आफ्नो यहाँ 40 मिलियन राखेर आइडल बसिरहेको थियो भने अब यसले चाहिँ कन्सटेन्टली जेनेरेट गरेर चाहिँ 58,000 त हाम्रो यहाँले युज गरिरहेको छ, 50,000 चाहिँ अब कन्सटेन्टली यहाँ गइरहेछ जुन चाहिँ हाम्रो ड्राइभमा यो ड्राइभमा स्टोर भइरहेछ। अब अहिले 5.04 जिएफ भन्छ। जी भनेपछि द्याट्स इन बिलियन्स है। यसलाई अर्को कहाँबाट हेर्न मिल्छ भने आई थिङ्क यहाँ हेऱ्यो भने इट इज कन्सटेन्टली एफई भनेको एनर्जी है, पावर। पावर पनि हामीले एईमा स्टोर गर्न मिल्छ। मैले किन गरेको भन्दाखेरि अब त्यो मेकानिजमको रियाक्टरहरू फ्युजन बनाउँदाखेरि त्यो फिसाइल फ्युल बनाउने कति प्रोसेसमा चाहिँ एकदम धेरै एनर्जी चाहिन्छ है। हाम्रो एनर्जी सिस्टमले किपअप नगर्ला कि भनेर मैले यो स्टोर गरेर राखेको। अनि त्यसपछि आफ्टर वी मेक द रियाक्टर्स त्यसपछि त त्यसैले सस्टेन गरिहाल्छ। विल बी लिडिङ अ लट अफ एनर्जी है, अराउन्ड मिलियन पर टिक जति चाहिन्छ। सो अहिले यो 150,000 मात्रै छ। सो त्यही भएर मैले यो स्टोर गरेर राखेको। सो या लेट्स गेट इन्टु द्याट है। सो फर्स्ट थिङ हामीलाई के चाहिन्छ भन्दाखेरि यहाँ गएर हेऱ्यो भने मेकानिजम रियाक्टरमा वी निड टु स्टार्ट विथ दिस थिङ्स है। सल्फर चाहियो मेन, अनि त्यसलाई हामीले सल्फर डाइअक्साइड या सल्फर डाइअक्साइडसम्म कन्भर्ट गर्नुपर्छ। अनि त्यसपछि वी मेक युरेनियम येल्लो केक्स आई थिङ्क, येल्लो केक बनाउने। अनि त्यसपछि त्यो दुईवटा सल्फर ट्राइअक्साइड ओके डाइअक्साइडलाई हामीले हाइड्रोफ्लोरिक एसिड बनाउनुपर्छ। अनि हाइड्रोफ्लोरिक एसिड र आई थिङ्क यो दुइटा युज गरेर युरेनियम अक्साइड र युरेनियम एक्साफ्लोराइड ओके गरेर फिसाइल फ्युल बनाउनुपर्छ। यिनीहरू आइसोटोपिक सेन्ट्रिफ्युज भन्छ। सो या एन्ड दिस निड्स अ लट अफ पावर, दिस विल निड अ लट अफ पावर टु वर्क है। त्यही भएर हामीले त्यो सबै गरेर हो। So yeah, let me prepare those things and I will show you it. So yeah, मेकानिजमको यो मोड सुरु गर्नको लागि चाहिँ अब यहाँ हेऱ्यो भने फर्स्टमा के भन्छ भने फर्स्ट विल निड सरी मेक सम अक्सिजन बाई प्रोसेसिङ वाटर थ्रु एन इलेक्ट्रोलाइटिक सेपरेटर भन्छ है। सो यो धेरै जसो चिजमा चाहिँ विल बी निडिङ अक्सिजन एन्ड हाइड्रोजन ग्यास। अब यसमा ग्यासलाई चाहिँ केमिकलमै युज हुन्छ, अनि लिक्विड के भयो भने चाहिँ त्यसलाई चाहिँ फ्लुइडमा युज हुन्छ, नभए ग्यासहरू पनि केमिकलमै गन्छ है। सो अब फर्स्ट स्टेप चाहिँ यसको लागि मैले के गरेँ भने यो मैले दुइटा इलेक्ट्रोलाइटिक सेपरेटर राखेको छु होइन। मैले यतैपट्टि सेटअप गरौँ भन्ने सोच आयो यसको ठ्याक्कै साइडमा, सो द्याट त्यो चाहिँ बिचकै लागि जाओस्। अनि यता चाहिँ हाम्रो रियाक्टरहरू चाहिँ यहाँ बसोस् है र यो चेन पनि सजिलो हुन्छ। सो फर्स्टमा के गर्ने भन्दाखेरि यो दुइटा इलेक्ट्रोलाइटिक सेपरेटरलाई राख्ने यहाँ मैले अलिकति ट्राई गरेको थिएँ। सो के हुन्छ भने बेसिकली यसमा यहाँ हामीले वाटर इनपुट गऱ्यो भने यसले हाइड्रोजन र अक्सिजनमा दुइटालाई सेपरेट गरिदिन्छ है। सो अब यो चाहिँ मैले हाम्रो यही सिस्टममा फाल्नको लागि अब हामीलाई के चाहिन्छ हाम्रो सिस्टममा जान भन्दाखेरि हामीले जुन त्यो केमिकलको बनाएको थियौँ स्टोरेज सेल केमिकल स्टोरेज स्टोरेज सेल गऱ्यो भने यो आइटम स्टोरेज भयो। हामीलाई फ्लुइड पनि होइन, हामीलाई केमिकल चाहिएको है। आइटम स्टोरेज नट फ्लुइड, यो आइटम स्टोरेज भयो केमिकल। वाइ इज इट नट सोइङ केमिकल? केमिकलमा पनि देखाएन। लेट्स सी द केमिकल स्टोरेज या एप्लाइड मेकानिस्टिक्स भनेर चाहिँ त्यही भएर नदेखाएको। ओके सो हामी के गर्छौँ भने ओके यहाँ अलरेडी हामीसँग क्राफ्टिङ रेसिपी नै रहेछ। सो हाइड्रोजन र अक्सिजनलाई लेट्स मेक 2 अफ दिस। या सो लेट्स मेक 2। यो हुँदैछ। इट टेक्स टाइम किनभने 256K भनेपछि इट टेक्स अ लट अफ टाइम। त्यो टाइममा हामी अर्को के बनाऊँ भने अब हामी एउटा नयाँ इक्विपमेन्ट बनाउँछौँ है यही के। सो त्यो भनेको चाहिँ के हुन्छ भने सेल पार्टिसन
No, special no. Cell workbench होला त्यसो भए. Workbench, yeah. ओके, सेल वर्कबेन्च ओके, यो दुइटा पनि रेडी भयो अरे। सेल वर्कबेन्च चाहिँ किन भन्दाखेरि अब यहाँ 5 टाइप्स 0 5 टाइप्स जुन देखाएर छ नि, अब यसमा जुन पनि जान सक्छ है, तर मलाई एउटा चाहिँ एउटैलाई डेडिकेटेड बनाउनु मन छ। किनभने हामीसँग के अरे वाटर इन्फिनिट छ, वाटर इन्फिनिट भयो भने यो इलेक्ट्रोलाइटिक सेपरेटरले इन्फिनिट हाइड्रोजन र अक्सिजन दिन्छ। सो यो एउटा हाइड्रोजन एउटा अक्सिजनमा युज गर्न मन छ, यसलाई अरू केही पनि छिराउनु मन छैन भने वी निड टु मेक अ सेल वर्कबेन्च। अनि यो एउटा सेल वर्कबेन्च भइसकेपछि वाट यु क्यान डु, यसलाई पावर चाहिन्छ कि चाहिँदैन, लेट्स से ओके चाहिँदैन। सो अब यसलाई यहाँ राख्यो भने वी क्यान पार्टिसन दिस है। सो पार्टिसन कसरी गर्ने भन्दाखेरि यो जस्ट वाइट लिस्ट गरे जस्तै हो, जे जे यसमा देखाउँछ त्यो मात्रै आउँछ है। सो फर्स्टको लागि हाइड्रोजन गऱ्यो भने यहाँ लिक्विड हाइड्रोजन पनि छ, बट नट लिक्विड हाइड्रोजन है। अहिले हामीले हाइड्रोजन लिक्विड हाइड्रोजन फ्लुइडमा जान्छ, यसमा बस्दैन। सो वी आर ओन्ली युजिङ हाइड्रोजन। सो ओके, यसलाई हाइड्रोजनमा हामीले पार्टिसन गरेर निकाल्यो भने अब यसले चाहिँ हाइड्रोजन मात्रै स्टोर गर्छ है, त्यहाँ 0 देखाइसक्यो है। अब यसको लागि चाहिँ अक्सिजन राख्छु है म। अक्सिजन ओके, यो अक्सिजनलाई मैले पुल गरेर यहाँ राखेपछि अब यसले अक्सिजन मात्रै युज गर्छ है, ओन्ली अक्सिजन। यसले अक्सिजन मात्रै, यसले हाइड्रोजन मात्रै है। अब यसलाई चाहिँ हामीले हाम्रो एमी ड्राइभमा राख्न मिल्यो है। एमी ड्राइभ भनेको हाम्रो अहिले हामीले पछि नयाँ बनाएको छौँ। सो या यसमा हाम्रो पावर होल्ड हुँदैछ, यसैमा हामीले यो दुइटा राख्यो भने, दुइटा केमिकल स्टोरेज राख्यो भने अब यो सिस्टममा जति पनि यसलाई पनि प्रायोरिटी गर्नु पऱ्यो, सरी यसको प्रायोरिटी कति छ, लाइक 33 प्रायोरिटी, यसको प्रायोरिटी छैन, प्रायोरिटी यसको मात्रै छ है। या यसको प्रायोरिटी 1000 छ। ओके नेभर माइन्ड, पहिला यसलाई प्रायोरिटी नगर्नु, किनभने हाम्रो अरू जाने ठाउँै छैन, यहाँ मात्रै आउँछ है अक्सिजन र हाइड्रोजन। ओके, अब यति भइसकेपछि नाउ वी निड टु सेट इट अप है। अब जस्ट इलेक्ट्रोलाइटिक सेपरेटरलाई मात्रै सेटअप गर्नलाई केही पनि छैन, वी जस्ट किप दिस टु, यसलाई लेट्स किप इट विथ अस। कहाँ गयो, आई डोन्ट नो। ओके, अब यसलाई चाहिँ हामीले वाटर सप्लाई दिनु पऱ्यो है। अब हामीलाई सो आई वाज सेटिङ इट अप रङ द होल टाइम है। के गर्नुपर्ने रहेछ भन्दाखेरि या यसमा चाहिँ एनर्जी पनि दिनको लागि वी आर युजिङ दिस एमी इन्टरफेस। सो यसलाई ब्लक फर्ममै राखौँ अनि यसलाई चाहिँ विल किप इट अन द टप, नट लाइक दिस है। सो वाइ भन्दाखेरि दिस एक्सेप्ट्स द इन्डक्सन कार्ड्स है। या प्लस यसलाई आई थिङ्क वी निड टु कन्फिगर टु बी ओन्ली डाउन। यसले चाहिँ सबैतिर इन्टरफेस गर्ने हुँदाखेरि आई थिङ्क वी क्यान नट द्याट, क्यान वी नट डु द्याट, नो। यसको चाहिँ डिरेक्सन चेन्ज गर्नु भन्दाखेरि पनि आई थिङ्क लेट्स जस्ट किप इट वान ब्लक अपार्ट, त्यो भने ढुक्कै इट विल नट डु एनिथिङ आफ्टर द्याट। ओके, सो या एमी इन्टरफेस यहाँ राख्ने, अनि वाट वी निड इज एक्चुअली एक्सपोर्ट बस है। ए export bus, not import, export bus. So yeah, now that we have two export bus, we can do this to send water and यसले चाहिँ input गरेर लान्छ है। So let's just connect them with the cable. Let's connect this as well, and त्यसपछि यसमा चाहिँ we will be doing water है। So yeah, water here and water here. अनि यसलाई चाहिँ what we will do is we will give this the induction card है। इन्डक्सन कार्ड दिएपछि यसलाई पावर पनि दिन्छ है। सो ओके, अब यसले चाहिँ बाँकीको फ्लुइड बाहिर निकाल्छ। अब यसलाई फेरि सेटअप गरौँ है, लेट्स सी इफ सेटअप इज करेक्ट अर नट। सो ओके, इनपुट हाम्रो त्यहाँ पछाडि भइहाल्यो है, फ्लुइड इनपुट, अनि केमिकल्स टपमा भइहाल्यो दुइटै। आई थिङ्क वी क्यान जस्ट किप इट नन राख्दा हुन्छ जस्तो लाग्यो है। आई थिङ्क
Okay, yeah. And आइटम्सलाई पनि नन राखौँ अनि एनर्जी त यसले माथिबाट लिने भइहाल्यो है फ्लुइड पछाडिबाट लिन्छ केमिकल्स यसले आफै अटो इजेक्ट गर्छ माथि यसलाई पनि त्यही अनुसार मिलाउँ त फ्लुइड पछाडिबाट लिन्छ केमिकल्सलाई नो राख्यो भने माथि गर्छ आइटम्सलाई 0 राखौँ एनर्जी त भइहाल्यो ओके सो दिस इज सेट अप अब हामीले गर्न बाँकी भनेको यो वायरलेस कनेक्टरलाई गएर कनेक्ट गर्न बाँकी सो इफ वी डु इफ राइट क्लिक दिस एन्ड राइट क्लिक दिस बाउन्ड अनि यसलाई चाहिँ हाम्रो हबमा जाउँ है सो आई थिङ्क हाम्रो हबमा अझै पनि च्यानल बाँकी नै छ सिफ्ट राइट क्लिक गरेको छु मैले let's go here and do this I think yeah it is working right it is filling up water आउँदैछ but I don't think that this is going out मैले dump नगरौँ let's keep it in idle यसले पिकअप चाहिँ गरेन okay maybe I need to configure this So yeah, it is filling up, but it is not taking it out, right? I don't know. So त्यसरी काम गरेन हैन अब म के गर्छु भने just for this gases I think hami not the cable it's for items universal cable pressurized tube is for mechanism chemicals है त so यो बनाऊ हामी हैन so let's get that किन भन्दाखेरि यसले डाइरेक्टली एकतिर मात्रै गर्यो के सो यता मात्रै गर्यो हैन सो लेट्स अब आउटपुट 2 भनेपछि अक्सिजनलाई डाइरेक्ट माथि गरौँ अनि यसमा पनि लेट्स सी हियर 1 हैन 2 आउटपुट 2 लाई अक्सिजन राखौँ अनि आउटपुट 1 लाई चाहिँ यहाँ केबल युज गरौँ है हाम्रो आई थिंक yeah that will work I guess so if I do this connect this here त्यो अहिले जोडिएन किनभने मैले कन्फिगर गरेको छैन so if I go here and yeah यो 2 छ भने यसलाई I do 1 okay now it's working and यसलाई पनि same thing I do chemical and do right like output 1 okay so this is working अब हाम्रो वाटरलाई चाहिँ हाइड्रोजन र अक्सिजनमा सेपरेट भइरहेछ अनि yeah यहाँ बढिरहेछ है त so we are getting this so what I also want to do is यसको स्पिड र एनर्जी अनि मफलिङले के गर्छ भन्दाखेरि बेसिकली यसलाई साइलेन्ट गराउँछ सो टु मफलिङ लेट्स टु मफलिङ अनि एनर्जी आई थिङ्क 8 वटा लिन्छ होला यसले लेट्स टु 7 8 and speed पनि 8 वटा लिन्छ होला 8 okay we can do that and do that so yeah okay that does take a lot of water when we do that okay that's very fast पानी नै तान्न सकेन maybe we do acceleration cards here as well let's see the acceleration cards let's make 100 of you okay. So we can have 4 for each
यसमा if we do 4 अब पानीले किक अप गरिरहेछ can we keep 5 no we cannot keep 5 भनेपछि अब यसलाई पनि let's keep this 4 अनि यसलाई मफलिङ गरेर भने it will get quiet okay यसको लागि पनि त हामीलाई एक्चुअली एनर्जी र उ चाहियो त हैन so let's get 6 7 and where's that speed okay energy 8 okay so यसलाई पनि हामीले यहाँ राख्यो भने it is using only what 40,000 no is it using 40,000 okay that's a lot maybe हामी speed upgrade नगरौँला yeah we don't need so much भनेपछि muffling राखौँ I think we need to take out these speed upgrades because that is taking a lot of energy and त्यति हामीले produce पनि गर्ने yeah 160 is good हामीले यो त्यही पनि passively store गर्न राखेको हो so let's not do that maybe in the future right so okay so that is generating it passively ठिकै छ वाटरलाई acceleration card त राखि नै हाल्यौं so yeah you can see that we have 1200 buckets of hydrogen and 600 buckets of oxygen done and यो चाहिँ हामी युज गर्छौं अब next step मा हैन so what is the next step now the next step is we'll be using a I think first chemical oxidizer यसको कतिवटा च्यानल छ so how many did we get 4 of 8 हामीले यसलाई maybe dense मा लानुपर्छ अथवा अर्को केबल यताबाट लगाउँला है त or we can just switch this into the other side maybe this is connected to the wireless hub okay never mind for the next step if we look at our okay for the next step सुरुमा त mechanism okay sorry सुरुमा त सल्फरलाई प्रोसेस गरेर we need to get up to sulfur trioxide so यसले के हुन्छ भने sulfur into a chemical oxidizer and oxygen to an electrolysis यो त हामीले गरिसक्यो now we can tube that oxygen and sulfur dioxide into a chemical infuser भनेपछि सुरुमा chemical oxidizer अनि त्यसपछि chemical infuser छ है so this is chemical oxidizer and chemical infuser बाकीलाई यता पठाइदिउँ यो राखिराखौँ maybe chemical oxidizer and chemical infuser भन्छ है so chemical oxidizer यहाँ आयो chemical infuser यहाँ आयो so what we can do is अब chemical oxidizer मा चाहिँ हामीले sulfur पठाउने अनि त्यसलाई चाहिँ यहाँ पठाउने with oxygen okay यता राइट साइडमा रहेछ भने let's put it for automatic process यसलाई यता राखौँ chemical oxidizer मा अब sulfur राखेर यसलाई चाहिँ let's output a chemical हुन्छ input चाहिँ पछाडी so input in the back will be input अनि chemical output चाहिँ left मा okay so यसले यहाँबाट sulfur dioxide यहाँ दिन्छ अनि यो हामीले यसलाई पनि कन्फिगर गर्नु पर्यो chemicals लाई राइट मा इनपुट 2 ओके राइट मा इनपुट 2 ठीक छ लेफ्ट मा नभएर ब्याक मा इनपुट 1 राखौं so that yeah अनि फ्रन्ट मा आउटपुट रहेछ I think यसलाई फेरि अर्कोमा लानु पर्छ भनेपछि फ्रन्ट मा आउटपुट नराखेर let's do this again so right मा इनपुट 2 back मा इनपुट 1 left मा I think output राखौं okay left मा output यहाँबाट बनेको sulfur trioxide अर्कोमा जान्छ है त त्यसपछि so okay right मा input back मा input 1 भनेको oxygen हामीले उताबाट लिन्छौं so
ओके यसलाई सल्फर चाहियो यसलाई हामी चाहिँ लेट्स मेक AE को 2 export buses again, not import and just export. Okay, let's make 2. We get 2. अनि यसमा जान्छ एउटा एउटा यसमा जान्छ यसलाई हाम्रो चाहिन्छ सल्फर सो यसलाई सल्फर राखौँ SULFUR ओके यसलाई जान्छ सल्फर अनि सल्फरबाट यसबाट त्यो एसिड आएपछि अब यसलाई जान्छ अक्सिजन है यसलाई जान्छ अक्सिजन this ओके सो यसबाट यो आउँछ अनि यसबाट यो सल्फर ट्राइअक्साइड बन्छ है त लेट मी सेट इट अप ओके हामीले फर्स्टको चाहिँ सेटअप गऱ्यौँ बेसिकली के गऱ्यौँ भने अब यसले त हाम्रो हाइड्रोजन अक्सिजन दिइ नै रहेछ अब त्यो हाइड्रोजन अक्सिजनबाट अक्सिजन चाहिँ हामीले यहाँ लिइरहेछौँ भने अब यो तिनवटालाई चाहिँ हामीले किन तिनवटा सेटअप गरेको भने यसलाई किपअप भइरहेको थिएन है सल्फर डाइअक्साइड अहिले त यो फुल भयो मैले सेटअप गर्दा गर्दै सो वाट टु बेसिकली डिड इज यही AE2 सिस्टमबाट हाम्रो 8वटा च्यानल सक्यो यसको लागि सो यही AE2 सिस्टमबाट वी इनपुटेड द सल्फर होइन सल्फर हाल्यौँ यसमा अनि क्राफ्टिङ कार्ड पनि राख्यौँ त्यो किनभने हाम्रो अटो क्राफ्टिङ रेसिपी छ सो अन डिमान्ड यसले क्राफ्ट गर्दै यहाँ सल्फर फुल दिन्छ है यसरी यहाँ दिन्छ सो अहिले यो भरिरह होला यस या पाइप भरिरहेछ सो पाइपमा पनि बफर बस्ने भयो हाम्रो है सो या यस तिनटैलाई सल्फर दिइरहेछ भने तिनटै केमिकल अक्सिडाइजरले त्यसबाट यसलाई सप्लाई गरिरहेछ सल्फर डाइअक्साइड बनाइरहेछ अनि त्यसपछि हामीले सिस्टमबाट उताबाट अक्सिजन तानेर यसलाई अक्सिजन पनि प्रोभाइड गरिरहेछ पछाडिबाट यताबाट तिनटाले सल्फर डाइअक्साइड दिएर हामीले सल्फर ट्राइअक्साइड बनायो है त इन अ केमिकल इन्फ्युजर है सो हाम्रो फर्स्टको आई थिङ्क स्टेप सकियो होला सायद सल्फर ट्राइअक्साइड बनाउने या नो सल्फर ट्राइअक्साइड त यसको स्टेप हो या now we can tube the oxygen and sulfur dioxide into a chemical infuser to make sulfur trioxide okay so यो एउटा स्टेप सक्यो we have a long way to go so अब यो युरेनियमको प्रोसेसिङ हो युरेनियमको मैले नगरौँ अहिले सल्फरकै गरौँ होइन सो सल्फर ट्राइअक्साइडलाई हाइड्रोक्लोरिक एसिड बनाउने भन्छ सो वाट वी निड टु डु वी आर नट डन यु सर वी विल निड सम वाटर पेपर टु प्रोसेस इट फर्दर to get water vapor we can use rotary condensator so okay एउटा rotary condensator चाहियो to turn water into water vapor अनि वाटर भेपर र सल्फर ट्राइअक्साइडलाई मिक्स गरेर सल्फरिक एसिड बनाउने केमिकल इन्फ्युजरमा अनि फ्लोराइड सल्फरिक एसिडलाई चाहिँ हाइड्रोफ्लोरिक एसिड बनाउन या विल निड फ्लोराइड विच वी क्यान गेट फ्रम माइनिङ ओके केमिकल डिसोल्युसन चेम्बर टु डाइल द सल्फर एसिड ओके सो हामीलाई एउटा रोटरी कन्डेन्सेटर चाहियो वाटर भेपरको लागि अनि केमिकल इन्फ्युजर चाहियो ट्राइअक्साइड र वाटर भेपर मिक्स गर्न त्यसपछि केमिकल डिसोल्युसन चेम्बरमा फ्लोराइड एड गरिसकेपछि बल्ल हाम्रो सल्फरिक एसिड बन्छ है त सो ओके लेट मी सेट दिस अप एन्ड आई विल सो यु है त सो ओके हाम्रो क्वेस्टमा भने जस्तै मैले सल्फर ट्राइअक्साइडलाई राइट सल्फरिक हाइड्रोफ्लोरिक एसिड बनाउनको लागि यहाँ जुन भनेको थियो रोटरी कन्डेन्सेटरबाट वाटर भेपर बनाउने सल्फर ट्राइअक्साइड र वाटर भेपरलाई इन्फ्युजिङ गरेर सल्फरिक एसिड बनाउने अनि त्यसपछि फ्लोराइड युज गरेर केमिकल डिसोल्युसन चेम्बरबाट चाहिँ हाइड्रोफ्लोरिक एसिड बनाउने भने त्यसलाई यहाँ सेटअप गरेँ है यति त हाम्रो अघि नै थियो त्यसपछि अर्को एउटा केमिकल इन्फ्युजर राखेँ त्यसमा हाम्रो सल्फर ट्राइअक्साइड यसबाट डाइरेक्ट आउटपुट आयो अनि वाटर भेपर चाहिँ अब यहाँ बनाएँ मैले रोटरी कन्डेन्सेटर त्यसलाई पछाडि एउटा एक्सपोर्ट बस दिएर त्यसबाट वाटर प्रोभाइड गरेँ अनि त्यसले त्यो वाटरलाई डिकन्डेन्सेन्ट्रेटिङ गरेर वाटर भेपर बनायो जुन यहाँ सप्लाई भइरहेछ त्यसबाट यहाँ सल्फरिक एसिड आयो सल्फरिक एसिड चाहिँ मैले अघि त्यो सेल वर्क बेन्च युज गरेर एउटा अर्को स्टोरेज सेल बनाएर केमिकलको त्यहाँ पनि स्टोर गरिरहेको छु सो इम्पोर्ट बसले लिएर गइरहेछ बट हाम्रो यहाँ सिस्टममा हेऱ्यो भने यहाँ पनि सल्फरिक एसिड छ है सल्फ्युरिक एसिड गऱ्यो भने यहाँ पनि छ है 20.1 अहिले त अब यहाँ युज नभएर किनभने त्यही सल्फरिक एसिड फेरि हामीले यहाँ एक्सपोर्ट गरेर सल्फरिक एसिड र फ्लोराइडलाई एक्सपोर्ट गरेर केमिकल डिसोल्युसन चेम्बरमा वी आर मेकिङ हाइड्रोफ्लोरिक एसिड है अब अहिले त यो फिलअप भएर यहाँ यो प्रोसेस अगाडि बढाएको छैन जे होस् हामीलाई यहाँ क्वेस्टमा दिएको यो पार्ट पनि सक्यो है
लेट्स गो टु दिस पार्ट है प्रिपेरिङ युरेनियम भन्छ है युरेनियमको हामीले सिज बनाएको छौँ त्यही भएर युरेनियम इङ्गट बनाउन हामीलाई त्यति अप्ठ्यारो छैन फ्लोराइडको पनि हामीले सिज बनाइसकेका छौँ त्यही भएर फ्लोराइड पनि हामीसँग लाइक अनलिमिटेडै छ यहाँ के भन्छ भने लेट्स टेक अ ब्रेक फ्रम सल्फर एसिड्स एन्ड लेट्स फोकस अन द रेडियोएक्टिभ पार्ट अफ फिसाइल फुल नाउ लेट्स सी वाट इज रेडियोएक्टिभ वर्क एज एटिओ सो एनी भर्जन विल वर्क ओ या युरेनियम use the uranium ingots in an enrichment chamber to make yellow cake. Bake the yellow cake uranium in a chemical oxidizer to make uranium oxide भन्छ है भनेपछि सुरुमा एनरिचमेन्ट चेम्बर युज गरेर येल्लो केक बनाउनु पऱ्यो अनि त्यसपछि केमिकल अक्सिडाइजर युज गरेर युरेनियम अक्साइड बनाउनु पऱ्यो है त्यसो दुईवटा मेसिन चाहिने भयो हामीलाई एउटा केमिकल अक्सिडाइजर एउटा एनरिचमेन्ट चेम्बर है त्यसलाई यसको लागि पनि म सेटअप गर्छु एन्ड देन आई विल सो यु है त So yeah, basically these are also done. Let me put muffling एकैछिन mechanism. Okay, अब यसको हल्ला कम So okay, basically we did the same thing है यसलाई अगाडि ल्यायौँ एईको केबललाई अनि पावर लिएर आयौँ अनि एनरिचमेन्ट चेम्बरमा विथ दिस एक्सपोर्ट बस युरेनियम तानियम सिस्टमबाट अल्सो क्राफ्टिङ काट्दैछौँ किनभने यसको पनि हामीसँग एसेन्स छ वी आर अटो क्राफ्टिङ दिस अनि यसले चाहिँ डाइरेक्टली युरेनियमलाई एनरिच गरेर येल्लो केक बनाइरहेछ अनि त्यो येल्लो केक चाहिँ यहाँबाट यहाँ ट्रान्सफर भइरहेछ है मैले यो पनि बटनमा कन्फिग मिलाइरहेको छु है फर केमिकल्स एनर्जी अनि यही हो मैले इनपुट आउटपुट डिफाइन गर्ने अनि त्यसपछि यहाँबाट आएको येल्लो केक चाहिँ केमिकल अक्सिडाइजरले युरेनियम अक्साइड बनाइरहेछ है सो या यसको सेकेन्ड पार्ट पनि हाम्रो सक्यो है दिस वान अब यो येल्लो केक लेट मी गेट येल्लो केक इन माई इन्भेन्ट्री एनी टाइम ओके सो द्याट इज डन अनि भनेपछि हाम्रो क्वेस्टमा या दिस इज अल्सो कम्प्लिटेड है सो या मोर युरेनियमहरू है अनि अब हामीसँग के भयो भने यहाँबाट हाम्रो हाइड्रोफ्लोरिक एसिड रेडी छ यहाँबाट हाम्रो युरेनियम अक्साइड रेडी छ है सो अब यसले नेक्स्टमा के गर भन्छ फिजाइल फ्युल प्रड्युस गर भन्छ है त्यसपछि या विल बी मेकिङ द रियाक्टर फिसाइल फ्युल प्रड्युस गर्नलाई चाहिँ के हुन्छ ग्रेट एनदर केमिकल कम्बाइन द युरेनियम अक्साइड एन्ड हाइड्रोफ्लोराइड टु क्रिएट युरेनियम हेक्साफ्लोराइड द युरेनियम हेक्साफ्लोराइड थ्रु द आइसोटोपिक सेन्ट्रिफ्युज टु फाइनली गेट आवर ब्युटिफुल फिसाइल फ्युल भन्छ भनेपछि अब हामीसँग अझै एउटा केमिकल इन्फ्युजर चाहियो अनि एउटा आइसोटोपिक सेन्ट्रिफ्युज चाहियो है इन्फ्युजरमा यो दुईवटा लिक्विड हाम्रो युरेनियम अक्साइड र हाइड्रोफ्लोरिक एसिड मिक्स गरेर युरेनियम हेक्साफ्लोराइड बनाउने अनि त्यसपछि त्यसलाई आइसोटोपिक सेन्ट्रिफ्युजमा पठाएर फिजाइल फ्युल बनाउने है त सो ओके लेट मी सेट दिस अप एन्ड आई विल सो यु है त ओके हामीले त्यो पनि सेटअप गरेँ है पाइपै पाइप बल्ल इट्स स्टार्टिङ टु लुक लाइक फ्याक्ट्री है विथ अ चेन अफ मेसिन्स ओके सो हामीले यहाँबाट येल्लो केकबाट वी वर गेटिङ हाइड्रोफ्लोरिक नो युरेनियम अक्साइड सरी या युरेनियम अक्साइड सो हामीले त्यसलाई पाइप गरेर यो केमिकल इन्फ्युजरको यो साइडबाट राख्यौँ अनि यो माथिबाट चाहिँ हाम्रो यहाँबाट प्रड्युस भएको हाइड्रोफ्लोरिक एसिड चाहिँ यहाँबाट आइरहेछ त्यस वान हाइड्रोफ्लोरिक एसिड यहाँबाट आइरहेछ अनि यो पावरको लाइन भइहाल्यो अनि यसले पावर पायो अनि नाउ यसले एक्सपोर्ट गरेर चाहिँ युरेनियम हेक्सोफ्लोराइड टु दिस है आइसोटोपिक सेन्ट्रिफ्युज नाउ आइसोटोपिक सेन्ट्रिफ्युजमा जुन यो युरेनियम हेक्सोफ्लोराइड आइरहेछ नाउ दिस इज बिङ कन्भर्टेड टु फिसाइल फ्युल है अब हामी फिसाइल फ्युललाई पनि त्यसरी नै सेल वर्क बेन्च युज गरेर यसलाई यहाँ राखौँ अनि सेल वर्क बेन्च युज गरेर एउटा डिभाइड गरेर राखौँ है त सो या हाम्रो एन्ड गोल चाहिँ यही थियो है टु गेट द फिसाइल फ्युल न अब यो फिसाइल फ्युल भएपछि हामीले हाम्रो सिस्टमबाट जता हामीले रियाक्टर बनाए पनि वी क्यान आस्क फर द फिसाइल फ्युल अर अर्डर फर इट हाम्रो सिस्टमबाट एन्ड वी क्यान मेक द रियाक्टर है रियाक्टर चाहिँ एकदम डेन्जरस हुन्छ इट क्यान गो रेडियो एक्टिभ एन्ड या हाम्रो होल बेसै रेडियो एक्टिभ बनाउन सक्छ बट या लेट्स सी त्यस्तो नहोस् ओके नेक्स्ट थिङ आई वान्ट टु डु इज डु अ सेल वर्क बेन्च थिङ है त त्यसलाई पार्टिसन गरेर फिसाइल फ्युल राखौँ है त फर द्याट वाट विल लेट स्टार्ट दि अटोग्राफ फर्स्ट आई थिङ्क त्यसको लागि सुरुमा हामीलाई चाहिन्छ केमिकल यसमा आउँदैन है त केमिकल स्टोरेज या दिस वान यो एउटा क्राफ्ट गर्न स्टार्ट गरौँ अनि त्यसपछि या we need to go to our cell workbench
here हाम्रो भयो त craft. It is being crafted. Yeah, now it's done. So यसलाई लियौँ अनि त्यसपछि यसलाई यहाँ फालौँ अनि यसलाई पार्टिसन चाहिँ फिसाइल फ्युलले गरौँ है. Okay, that is fissile fuel done. What we do is we throw it in here. यसको priority धेरै छ 10 छ यसको भन्दा. So okay, yeah. Now what we'll do is एउटा अर्को पनि chemical storage do we need? No, we don't need. Okay, so अब हामीले हाम्रो सिस्टममा हेर्यो भने I think we will be getting no, त्यसलाई हामीले उनी गरेछ नि. Okay, let me do that. Fissile fuel को हामीले storage गर्ने ठाउँ त बनायो. We need to pull it out of the machine and okay, यसको कतिवटा च्यानल युज भयो 4 यसको 8 of 8 भनेपछि यसलाई नै तान्नु पर्यो है. यहाँसम्म त आइसकेको छ. So let's get this here. अनि I think we need an import bus है त्यसपछि. Let's search for import bus. So import bus राखौँ हैन यसमा. This let's see. Yeah. Okay, it is going to our system. Let's check it. We do add mechanism. Yeah, fissile fuel हाम्रो स्टोरेजमा इनपुट हुन थाल्यो है त. So this will make the fuel for us. Okay, so yeah, we are ready to make a nuclear reactor है. अब हाम्रो प्रोसेसहरु सबैले चाहिँ it is keeping up, everything is keeping up. Yeah, we are getting the sulfuric acid, we are getting the hydrofluoric acid, and we are getting the cake, the oxide, and we are using it here, and we are getting the fissile fuel. Okay, yeah, that's basically it. अब म रिएक्टरको सेटअप गर्छु. रिएक्टरको लागि के छ त यहाँ यो पनि कम्प्लिटेड भयो. अब हामी जान्छौँ fissile fuel storage. Okay, yeah, we need to make this control rods, fissile fuel assembly. Yeah, so यसलाई ponder गर्यो भने I think it will show me. Yeah, so this is how you make a fission reactor, a Mekanism Fissile Reactor. Okay, let me set it up. Okay, before making the reactor हैन मैले अलिकति यिनीहरुलाई फाइन ट्युन गरे. एउटा त मैले के राखे भने यो थ्रुपुट मोनिटर भन्छ. थ्रुपुट मोनिटरमा चाहिँ यो अहिले मैले यसमा फिसाइल फ्युल कति रेटमा प्रोड्युस भइरहेछ पर टिक हेर्नको लागि राखेको. अनि मैले चाहिँ अहिले कनेक्सन बन्द गरेँ, त्यही भएर 0 पर टिक यसलाई जोड्न मिल्छ. जोडौँ हैन. मैले किन बन्द गरेको भन्दाखेरि यो सिस्टमले धेरै नै एनर्जी लिँदो रहेछ के यो. प्लस मैले के गरेको थिएँ भने एभ्री सिस्टममा चाहिँ यो स्पिड र एनर्जी अपडेटहरु पनि म्याक्सिमम हालेँ. 8 वटा हैन. स्पिड 8 वटा, एनर्जी 8 वटा. सो इफेक्ट 16 टाइम्स दिइरहेछ हैन सबैमा है, सबै मेसिनमा. सो या अनि यहाँ पनि यो युरेनियम पनि किप अप गरिरहेको थिएन. युरेनियम सिडहरु अझै मैले 5 वटा थपेर त्यहाँ मिस्टिकलमा 5 वटा राखेँ. अनि या सो एभ्री वान इज वर्किङ. अनि यहाँ पावर चाहिँ यसले एकदमै धेरै अनि यसले चाहिँ यहाँ धेरै नै पावर लिएको भएर अहिले चाहिँ मैले 200,000 पर टिकमा यसलाई रोकेँ. यो फुलमा जाने भए त झन् धेरै 512,000 भने 500,000 पर टिक छ. हामीले त्यति जेनेरेटै गरेको छैन. हाम्रो अहिले म्याक्सिमम भनेको 170,000 जति मात्रै छ. यसले अझै त्यही भन्दा धेरै लिइरहेछ. त्यो चाहिँ अब हाम्रो सिस्टममा हामीले स्टोर गरेको भएर यहाँबाट यु क्यान सी वी ह्याड 6 बिलियन. तर यो बिस्तारै खर्च हुँदैछ. त्यही भएर यो मैले स्टोर गरेर राखेको कारणै त्यही थियो. अनि यो सिस्टमले किपअपै गर्न सक्दैन. यो हाम्रो स्टोर भएको एनर्जीबाट युज भइरहेछ है. सो यहाँ त्यही भएर मैले चाहिँ एकैछिन यो एनर्जीलाई बन्द गर्दैछु. यहाँ हेऱ्यो भने यसको थ्रुपुट
156 मिली बकेट्स पर टिक हो है यो पोइन्ट भएपछि 156 मिली बकेट्स पर टिकमा चाहिँ हाम्रो फ्युल बनिरहेको छ। अब हामीले यो न्युक्लियर रिएक्टर बनायो भने यस न्युक्लियर रिएक्टर बनाउँछौँ, त्यो बनायो भने हामीले चाहिँ 156 पर टिकभन्दा मुनिको बनायो भने चाहिँ विल बी गुड है। त्योभन्दा माथि बनायो भने रिएक्टरले फेरि फ्युल पाउँदैन। अनि न्युक्लियर रिएक्टरमा समस्या के हुन्छ भने पड्किन्छ, त्यसमा अलिकति पनि केही मिलेन, कुल्यान्ट मिलेन, फ्युल मिलेन अथवा एनर्जी राम्रोसँग निकाल्न सकेन भने त्यो पड्किन्छ र यो दिस पार्ट विल बी डिस्ट्रोइड है। जहाँ बनायो त्यो डिस्ट्रोय हुन्छ। त्यही भएर यो हेर्नको लागि मैले यो राखेँ। ओके अहिले -145 पर टिकमा झऱ्यो। किन के पुगेन यसलाई? न पुगिरहेछ। ओके एनर्जी नै रहेछ। ओके एनर्जी इज बिङ लिमिटेड। एनर्जी त लिमिट नआउनु पर्ने। ओके यसको एनर्जी त हामीले फ्लक्सबाट लिइरहेछ नि त, त्यही भएर हो। इफ यु डोन्ट डु दिस लेट्स गो टु cable and universal cable and do this. Okay, now it's working. तर यसलाई लिमिट गर्नुपर्छ हामीले। ओके लेट्स मेक द रिएक्टर्स। अल्सो एउटा अर्को कुरा मैले के एड गरेँ भने जस्तै हाम्रो क्राफ्टिङ टर्मिनलमा यो प्याटर्न राख्ने ठाउँमा यो मोलिकुलर एसेम्बलरको एरिया खाली भएको थियो। अब अहिले यहाँ 3 ग्याप आइरहेको छ होइन। किन आयो भन्दाखेरि वाट आई डिड इज यो हाम्रो जुन मोलिकुलर एसेम्बलरको यो प्याटर्न प्रोभाइडरहरू थियो यो सबैलाई चाहिँ मैले एक्सटेन्डेड, त्यहाँ माथि लेखेर चाहिँ एक्सटेन्डेड प्याटर्न प्रोभाइडरमा चेन्ज गरेँ है। त्यो भनेको पहिला हामीसँग 1 लाइन मात्रै थियो भने अब अहिले 3 लाइन, सबैमा 3-3वटा डबल भने चाहिँ पहिलाको भन्दा 4 टाइम्स क्यापेसिटी भयो हाम्रो सुरुको भन्दा। त्यो चाहिँ कसरी गरेँ भन्दाखेरि यहाँ हामीले हेऱ्यो भने मैले त्यसको पनि प्याटर्न बनाएको थिएँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि दिस वान प्याटर्न प्रोभाइडर अपग्रेड भन्छ है। यो अपग्रेड चाहिँ एक्सटेन्डेड एईको हो है। त्यसको रेसिपी हेऱ्यो भने नट द्याट ब्याड है। जस्ट क्रिस्टल एसेम्बलरमा कन्करेन्ट प्रोसेसर, प्याटर्न प्रोभाइडर, क्यापेसिटी कार्ड, क्राफ्टिङ टेबल र नर्मल फ्लुइक्स क्लास है, त्यति हाल्यो भने यो बन्छ। अनि यसलाई चाहिँ एउटा हाम्रो जुन भए पनि इन्गट दियो भने चाहिँ यो फर्ममा आउँछ, प्याटर्न प्रोभाइडर अपग्रेड फर्ममा है। अनि त्यसैले मैले यो सबै गरेँ। अब हामीसँग अरू पनि प्याटर्न हाल्न टन्नै टाइम भयो। अनि अब यो रिएक्टरको सामानहरू छ। अब यो रिएक्टरको सामानहरूको चाहिँ म सबै प्याटर्न हाल्छु अनि यसको ब्लक्स लिएर अनि विल स्टार्ट मेकिङ है त। सो या मैले सबै यो आइटमहरू उसमा नै हालेँ, अटो क्राफ्टिङमा नै हालेँ। अनि यहाँ पनि बनाएँ। सो यो नम्बरहरू चाहिँ मैले कसरी पाएँ भन्दाखेरि यो कुनै पनि अब जस्तै यो फिसन रिएक्टरमा युज हुने कुनै पनि चिजमा गएर यु थिच्यो भने यो मेनु आउँछ नि। यसमा यहाँ बिल्डिङ फिजन रिएक्टर भन्ने चाहिँ जस्ट इनफ मेकानिजम मल्टिब्लक्स भन्ने। अनि यहाँ गएर चाहिँ अब आई क्यान लुक हियर है, मलाई कत्रोको चाहियो। अब मलाई रिजल्टमा मैले अरू केही पनि होइन, मलाई चाहिँ बर्निङ रेट हेरेर चाहिने हो है। बर्निङ रेट भनेको अहिले 156 मेगा बकेट्स पर टिक है। अब मैले म्याक्सिमममा मेरो 156 छ होइन, तर म 156 नै सप्लाई गर्दिनँ, त्योभन्दा थोरै नै गर्छु। तर मैले 156सम्मको लागि बनाउनलाई यो 7x7 अनि हाइट 15 को बनायो भने चाहिँ 156 मेगा बकेट पर टिकको लागि मैले मल्टिब्लक बनाउन मिल्छ है। जो यहाँबाट हेर्न मिल्छ। अनि यहाँबाट हेरिसकेपछि यहाँबाट मैले अब लजिक एडाप्टर पोर्ट 4वटा यिनीहरूले आफै डिसाइड गरिदिन्छ होइन। यो बर्न रेट 156 म्याक्सिमम यहाँ आफै भएछ। अब यसको लागि मैले के चाहिन्छ भन्दा कस्ट यहाँ दियो भने यहाँ सबै दिन्छ है। 100 रिएक्टर केसिङ्स, 4 पोर्ट्स, 5 लजिक एडाप्टर्स, 156 फ्युल एसेम्बली, 13 कन्ट्रोल रड्स अनि रिएक्टर ग्लास 301 भन्छ है। सो ओके यसले दिएको अनुसार मैले क्राफ्ट गरिसकेँ। सो लेट्स स्टार्ट फ्रम रिएक्टर केसिङ है। सो हामीले 7x7 बनाउने भनेपछि वाट आई हेभ प्लान्ड इज यहाँबाट सुरु गरौँ। 1 2 3 तिनवटा स्टेप्सहरू 1 2 3 अनि लेट्स मेक फ्रम हियर है। सो 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 है त। सो 1 2 3 4 5 6 7 अनि या अब यो चाहिँ 7x7 भयो। अनि हाम्रो यहाँ
अघि हेरेको जस्तै हाइट चाहिँ हामीले 15 राख्ने भनेको छ है। सो यो एक हाइट भइहाल्यो अनि ओन्ली इन दि एजेस चाहिँ हामीलाई चाहिने। सो वाट वी क्यान डु इज वी क्यान युज आवर बिल्डिङ ग्याजेट अनि आई क्यान जस्ट सिफ्ट राइट क्लिक दिस अनि आई क्यान डिफाइन टु मेक अ भर्टिकल कलम। अब एउटा पहिला भइसकेपछि यो 14 बनायो भने दिस विल बी 15 हाइट अनि यो पनि 15 हाइट, यो 15 हाइट, यो 15 हाइट है। सो या 15 हाइटको 7x7 को हाम्रो बन्यो है। न वाट आई क्यान डु इज त्यसैमा अब हरिजेन्टल रो अनि अब 7 भनेपछि वी गेट अप टु 5 है। सो यहाँबाट माथिबाट चाहिने हो ल। rather than that let's just place it this way. Okay. 5 2 3 4 5 1 2 3 4 5 and 2 3 4 5 है। अब यो भइसकेपछि बाँकी हामीले ग्लासले भर्ने है। सो ग्लासले भर्नलाई पनि हामीसँग वी क्यान युज नेदराइट स्टिक्स अनि यो रियाक्टर ग्लास चाहिन्छ है फर दिस। अनि वाट वी क्यान डु इज तल पनि आउँछ। ओके पहिला तलबाटै सुरु गरौँ त्यसो भए। यो भरियो। नाउ वाट वी क्यान डु इज 1 2 3 4 5 ओके सो द्याट इज डन। 1 2 3 4 and 5 है द्याट इज डन। ओके यता त भइ नै सकेछ। 2 3 4 5 ओके द्याट इज अल्सो डन है त। सो हाम्रो अल फेसेस आर डन आई गेस। ओके माथि पनि भइसक्यो। त्यो थिङ्क माथिको हुन्छ होला। ओके सो केही छैन, यहाँबाट एउटा बाटो बनाऊ टु गो इनसाइड। सो तल पनि भयो, साइड साइडमा पनि भयो, माथि पनि भयो है विथ रियाक्टर क्लासेस। अब वाट वी डु नाउ इज अब यसमा चाहिँ हामीले फिजन फ्युल एसेम्बली राख्नु। अब यसमा डब्लु थिच्यो भने यसले देखाउँछ होइन हाउ टु किप फिजन फ्युल यसरी स्ट्याक गर्न भन्छ। अनि प्लस यसमा अर्को एउटा यसमा देखाउँछ कि देखाउँछ यसलाई चाहिँ एउटाले अर्कोलाई टच गर्नुहुन्न भन्छ है। सो बेसिकली हामीले चाहिँ इफ वी आर प्लेसिङ दिस अब यसले चाहिँ अर्को दुईवटा फेसमा यसलाई टच गर्नु हुँदैन है। सो वी निड टु मेक इट लाइक दिस है। सो दिस इज प्लेस्ड लाइक दिस। अनि यो म्याक्सिमम् चाहिँ हामीले 18x18सम्म बनाउन सक्छौँ। तर अहिले हामीले यति यो साइजको लागि बनाउनलाई नै फिसाइल फ्युल हामीलाई उगिरहेको छैन भने हामी किन त्यति बनाउने भनेर नबनाएको हो थियो होइन। सो या हामीले इफ वी वान्ट वी क्यान डु द्याट है। तर त्यसको लागि त्यो प्रोडक्सन बनाउनु छ त्यति हाम्रो पावर पनि छैन। प्लस यो यसले दिने पावर भन्दा पछि अहिले हामी त फिसन रियाक्टर बनाएर चाहिँ हामीले फ्युजन रियाक्टर पनि बनाउन मिल्छ। अनि वेन वी डु मेक फ्युजन रियाक्टर्स अनि त्यसपछि चाहिँ हाम्रो पावर प्रोडक्सन धेरै हुन्छ। सो बेसिकली यो चाहिँ हामीले पावर भन्दा पनि यसको बाई प्रोडक्ट जुन चाहिँ हामीलाई पछि चाहिन्छ त्यसको लागि बनाएको हो। सो या ओके यहाँसम्म आइसकेपछि आई थिङ्क वी क्यान डु वान मोर। तर हामीसँग ठाउँै छैन। ओके लेट मी मेक अ स्पेस। ओके सो just one more row. Yeah okay now here we can put our control rod assemblies है। यो चाहिँ सबैको लास्टको एन्डमा चाहिँ यो हाल्नुपर्छ है। so after placing this we will be done है। let's see 1 2 3 4 5 6 7 8 9 10 11 12 13 yeah so let's finish this। okay so त्यो रातो बोल्नु भनेको इट इज डन है त। सो हाम्रो फिसन रियाक्टर डन भयो। अब यसमा 4-5वटा कुरा हाल्नुपर्छ है। सो एउटा चाहिँ वाटर सोर्स अनि एउटा चाहिँ यसबाट आउने फिसाइल फ्युल इनपुट चाहियो अनि एउटा यसको कुल आई थिङ्क यु क्यान राइट क्लिक नाउ या। सो एउटा चाहिँ कुल्यान्ट ट्याङ्क भन्छ, कुल्यान्टमा हामी वाटर हाल्छौँ। यो चाहिँ मैले इभिल क्राफ्टबाट इटर्नल वाटर ब्लक भन्ने बनाएको छु। इफ वी युज दिस यसमा पानी चाहिँ अलवेज फुल हुन्छ है। सो दिस इज जस्ट इन्फिनिट वाटर एन्ड इन्फिनिट सोर्स अफ वाटर है। सो इभिल क्राफ्टबाट बनाउने हो, इट्स नट द्याट हार्ड, हेऱ्यो भने थाहा भइहाल्छ है। अनि अल्सो एउटा फिसाइल फ्युलको सोर्स चाहियो, एउटा वाटरको सोर्स चाहियो, दुईवटा इनपुट चाहियो
अनि दुईवटा आउटपुट चाहियो। एउटा आउटपुट चाहिँ हाम्रो यसबाट यो वाटरले स्टिम दिन्छ, फिसाइल फ्युलले चाहिँ बर्न गरेर स्टिम दिन्छ त्यो वाटरलाई। अनि हामीले चाहिँ टर्बाइन बनाउने हो, टर्बाइन म यहीँ बनाउँछु। अनि त्यो टर्बाइनले चाहिँ एनर्जी प्रड्युस गर्ने है। सो यसबाट हाम्रो आउने स्टिमको चाहिँ हामी टर्बाइन बनाउँछौँ, त्यो पनि मैले बनाउँछु यो पछि। सो अहिलेलाई पोर्टहरू चाहिँ एउटा यहाँ राखौँ, एउटा यहाँ राखौँ, अनि एउटा यहाँ राखौँ, अनि आई थिङ्क अगाडि एउटा चाहिँ हामीलाई एनर्जी लिनको लागि है, एउटा चाहिँ सरी नट एनर्जी, एउटा चाहिँ न्युक्लियर वेस्ट। अब यसले न्युक्लियर वेस्ट पनि प्रड्युस गर्ने भएको भएर न्युक्लियर वेस्टको लागि है। सो एउटा पोर्ट यहाँ, सेकेन्ड यहाँ, थर्ड यहाँ, फोर्थ यहाँ है त। सो ओके, फेरि त्यो ब्लिङ्क भयो। सो या अब यसलाई कसरी कन्फिगर गर्ने त भन्दाखेरि अब यसमा इफ यु लुक एट दिस, right click, no, left click, wrench, rotate, empty, no, just a moment. Heat, energy, chemicals, fluids, items. If right click, okay. So output waste भने यसलाई चाहिँ आउटपुट कुलेन्ट, इनपुट ओन्ली। सो इनपुट ओन्ली भनेपछि अब यहाँबाट हाम्रो फिसाइल फ्युल आउने ठाउँ यहाँ राखौँ है त। सो स्टिम जाने यहाँ राख्नु है त। सो हाम्रो कुलेन्ट आउटपुट कुलेन्ट, ओके, यहाँबाट चाहिँ स्टिम निस्किने भयो है। अब न्युक्लियर वेस्टको लागि वाट डु वी डु, एउटा वाटर सोर्सलाई त यहाँ राख्न मिल्यो। विल डु दिस इनपुट ओन्ली, आउटपुट वेस्ट, आउटपुट इनपुट ओन्ली। सो ओके, वाटर यहाँबाट दिउँ, स्टिम के अरे फिसाइल फ्युल यहाँबाट दिउँ, स्टिम यहाँबाट निस्किने भयो भनेपछि अब पछाडि नै जानु पऱ्यो हामी है त। पछाडि चाहिँ न्युक्लियर वेस्ट। अब यो वेस्ट चाहिँ हामीले वेस्टबाट चाहिँ वी क्यान मेक प्लुटोनियम एन्ड पोलोनियम है त। सो त्यसको लागि पनि हामीले सिस्टम रेडी गर्नुपर्छ, अनि बल्ल यसलाई स्टार्ट गर्नुपर्छ है। किनभने इफ दिस न्युक्लियर वेस्ट गोज आउटसाइड यो होल बेसै रेडिएट हुन्छ है। अनि इट विल टेक गेम सो मेनी आवर्स इन रियल लाइफ गेम टु गेट रिड अफ इट। अनि यो ब्लो हुने पनि चान्स हुन्छ है इफ इट गेट्स मोर। सो ओके, यो यही भयो। अब यहाँबाट हामीले फिसाइल फ्युल तान्दा भयो, अथवा यहाँबाट पनि तान्नु परेन, वी क्यान जस्ट युज दिस, किनभने हामीले फिसाइल फ्युल त हाम्रो सिस्टममै स्टोर गरेर छौँ। सो वी क्यान जस्ट स्ट्याम्प इट एनिवेयर। या अब यसको लागि चाहिँ न्युक्लियर वेस्टको लागि आई थिङ्क वी विल गो अन्डरग्राउन्ड फर दिस। अब वाटर सोर्स हामी राखिदिउँ, वाटर सोर्सलाई अगाडि दिएछ। सो इफ वी जस्ट पुट दिस देयर, वाटर इज फुल है। सो या 73 मिलियन बकेट्स एकैचोटि गयो। सो दिस इज पावरफुल है, त्यही भएर हामीले वाटर ब्लक युज गरेको। लेट मी जस्ट पुट दिस हियर सो द्याट इट डजन्ट लुक awkward. ओके, इट डजन्ट वर्क लाइक द्याट। भनेपछि त्यहाँ यो राख्न मिलेन। We just put concrete then. White concrete, smooth white concrete, yeah. So let's just put this here, yeah. Okay, so यसले वाटर दिइरहेछ। अब हामीले फ्युल हाल्नु पऱ्यो। अब यसको आउटपुट पहिला मिलाउनु पऱ्यो है। आउटपुट नमिलाइकन, आउटपुटको यो दुईवटा प्रोडक्ट नमिलाइकन यसलाई स्टार्ट गऱ्यो भने इट विल बी भेरी ब्याड, इट क्यान ब्लो अप है त। सो या मैले यहाँ अब स्टिम टर्बाइनको लागि पनि सबै आइटमहरू अटो क्राफ्टिङमा राखेको छु, यहाँ बुकमा पनि गराएको छु। सो लेट मी गेट दिस आइटम्स अनि वी विल बिल्ड द्याट एज वेल। अनि त्यसपछि हामी न्युक्लियर वेस्टको लागि पनि म्यानेजमेन्ट गर्छौँ। अनि त्यसपछि न्युक्लियर वेस्टको म्यानेजमेन्ट पछि अनि वी विल सी है त। त्यसपछि अल्सो एउटा इम्पोर्टेन्ट चिज है, यो चाहिँ फेल सेफ। इन केस यसमा केही पनि प्रब्लम आयो भने, टर्बाइनको लागि पनि मैले सामान बनाइसकेँ कि इन केस यसमा केही प्रब्लम आयो भने होइन, यो अटोमेटिक सटडाउन गर्नलाई यो एउटा रेडस्टोन सिस्टम छ। प्लस हाम्रो यो लजिक एडाप्टर, फिजन रियाक्टर, लजिक एडाप्टर भन्ने चारवटा केसमा चाहिँ यो पड्किन सक्छ अथवा डिस्ट्रोय हुनसक्छ होइन। सो मैले चारवटा केसेसमा राखेको छु। यसलाई मैले हाई टेम्परेचरमा राखेको छु। हाई टेम्परेचरमा भयो भने यसले रेडस्टोन सिग्नल दिन्छ। यसलाई मैले क्रिटिकल वेस्ट लेभलमा राखेको छु। यसबाट वेस्ट निकाल्न सकेन भने चाहिँ 90% चाहिँ क्रिटिकल वेस्ट फुल भयो भने यसले रेडस्टोन सिग्नल दिन्छ। अनि यसलाई मैले ड्यामेज क्रिटिकल राखेको छु। ड्यामेज चाहिँ बढ्यो भने
रियाक्टरमा ड्यामेज आयो भने यसले रेस्टोरेन्ट सिग्नल दिन्छ अनि यसलाई चाहिँ मैले फ्युल इन्सफिसियन्ट हामीले फ्युल सप्लाई गरेको थियो यहाँबाट इन्सफिसियन्ट भयो भने यसले रेस्टोरेन्ट सिग्नल दिन्छ यो चारवटा केसमा चाहिँ यो रियाक्टर ब्लो हुने चान्स ड्यामेज हुने चान्स रेडिएसन लिक हुने चान्स हुन्छ है सो त्यो चारवटा कन्डिसनलाई फेल सेभ गरेर यो एउटा नट गेट हो यहाँबाट जस्तै अहिले रेस्टोरेन्ट सिग्नल आइरहेको छ किनभने हाम्रो फ्युल पनि छैन त्यसले नै पठाइरहेको छ मेन त रेस्टोरेन्ट सिग्नल अनि नट गेट भने चाहिँ यताबाट रेस्टोरेन्ट सिग्नल आयो भने यता रेस्टोरेन्ट सिग्नल अफ हुन्छ है सो यसलाई चाहिँ एक्टिभेसनमा राखेको छ है हामीले सो अहिले आइडल छ किन आइडल छ भन्दाखेरि अब यो एउटा कन्डिसन फुलफिल गरेर रेस्टोरेन्ट सिग्नल आइरहेको छ त्यही भएर यता अफ छ यो चारवटै अफ भयो हाम्रो सबै कन्डिसन मिट भएको छ रियाक्टर चल्नलाई भने चाहिँ यो अफ हुन्छ यो अन हुन्छ अनि यो के अरे यसले एक्टिभेट आफै गरिदिन्छ है हाम्रो रियाक्सन चाहिँ सो यति भएपछि चाहिँ यसमा केही प्रब्लम आयो भने चाहिँ पड्किँदैन हाम्रो न्युक्लियर वेस्ट लिक भएर रेडिएट हुँदैन बेस है त्यसको लागि राखेको है ओके सो अब चाहिँ मैले यो पनि अलिकति यहाँ चङ्कमा एलाइन गरेँ अघि यो दुईवटा चङ्कको बिचमा पर्दा रहेछ त्यसलाई कट पेस्ट टुलले चाहिँ मैले यता सारेँ अब यो एउटै चङ्कभित्र राखेको छु केही प्रब्लम नआओस् चङ्क लोडहरू गर्दाखेरि भनेर अनि अब यो टर्बाइनलाई पनि सेम है यो चङ्कमा राख्ने मेरो प्लान छ सो हाम्रो टर्बाइन चाहिँ अब कसरी आयो भन्दाखेरि अब हामीले यो रियाक्टर बनाउँदाखेरि यो युज गरेको थियौँ है हाम्रो आउटपुट 156 को लागि हुने गरी यो बनाएको थियौँ सो 156 मेगा बकेट त्यसले फ्युल दिँदाखेरि यसले म्याक्सिमम् वाटर हिटिङ रेट चाहिँ 780 बकेट्स पर टिक है सो यो भनेको हाम्रो 780 बकेट्स पर टिकको चाहिँ स्टिम जान्छ है सो त्यसको लागि 780 बकेट्स पर टिक एटलिस्ट त्यतिको स्टिम अब यो 780 बकेट्स एक्ज्याक्टलीको बनायो भने फेरि यो बिचमा ल्याग भएर यसमा स्टिम एक्सेस बस्न सक्छ त्यसले पनि यो रियाक्टरलाई बिगार्छ है सो एटलिस्ट 780 भन्दा धेरैको बनाउने भनेर प्लान गरेँ मैले अनि मैले कतिको राखेँ भन्दाखेरि यहाँ हेऱ्यो भने 1280 हेर्दा 780बाट 1280 भने चाहिँ हामीसँग 500को चाहिँ बफर राखेर मैले यो यसको लागि बनाएँ अनि यो बनेपछि चाहिँ यसले अप टु 1.82 मिलियन एफी पर टिकको पावर दिन्छ है टर्बाइनले सो त्यो दिनलाई हाम्रो 5x5 को विड्थ लेन्थ एन्ड विड्थ अनि 9 को हाइटको चाहिँ टर्बाइन भन्ने भयो अब यसलाई के चाहिन्छ हामीलाई यहाँ दिइ नै रहेछ अनि यो दिएको चिजको हिसाबले मैले हाम्रो यहाँ सामान बनाइ पनि सकेँ सो सुरुमा चाहिँ अहिलेको जस्तै लेट्स मेक अ 5x5 त्यो सुरु गरे जस्तै लेट्स डु फ्रम हियर 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 5 है अब हाइट हाम्रो कति राखेको थियो 9 राखेको थियो कति राखेको थियो 9 ओके 9 भनेपछि यो दिस इज 1 2 3 4 5 6 7 8 9 we can use our building gadget not copy paste building gadget use गर्न मिल्छ what we can do is shift right click this यसमा गएर vertical column 9 भनेपछि 8 height here here and here है so yeah 9 blocks tall भयो अब let's just join them पछि यसको frame भयो now what we can do is now we can use structural glasses है हामीले त्यहाँ reactor glass use गरेको थियो भने यहाँ चाहिँ structural glass है so we put structural glass here अनि यसमा पनि we can use nether sticks है nether sticks to use हुँदैन okay never mind so let's place by hand this way 2 3 4 5 6 8 9 10 11 12 so okay 1 2 3 4 okay एउटा हाइटसम्म आई थिङ्क है त्यतिसम्म मात्र किनभने यसको चाहिँ बनाउने तरिका अलिकति फरक छ है आई विल शो यु वाइ ओके यहाँ गएर चाहिँ 1 2 3 4 5 ओके सो अब माथि पनि हामीले ग्लास राख्न आई डोन्ट थिङ्क विल बी युजिङ ग्लासेस यसमा चाहिँ सो सुरुमा चाहिँ रोटर चाहिँ सेन्टरमा हुनुपर्छ है सो 1 2 3 4 and this one सो यो भयो अनि यसमा चाहिँ फ्यान है एउटा रोटरले दुईटा लिन्छ सो 1 2 3 4 5 6 7 8 9 and 10
सो या यसलाई चाहिँ स्टिमले रोटेट गर्नको लागि अनि आई थिङ्क त्यसको माथि यो राख्नुपर्छ रोटेसनल कम्प्लेक्स या अनि आई थिङ्क यसलाई प्रेसर डिस्पर्सरले सराउन्ड गर्नुपर्छ 1 2 3 4 5 6 7 8 या त्यसपछि आई think we can put valves and so this is 6 12 24 अनि टपमा पनि vent okay okay plus electromagnetic coil राख्नुपर्छ है यसको माथि we need to do this so that they combine अनि यसले चाहिँ काम गर्ने हो अनि I think we fill this up with vents or not. This is pressure turbine vent. I think I should have something else. Pressure displacer. यहाँ भयो turbine vent राखेर हेरौँ एकैले 2 3 4 5 यसलाई एउटा input if I do here यहाँ गऱ्यो भने will be 1 2 3 4 5 6 1 2 3 4 5 6 and 8 of this. Should we be doing glass or vents? I'm confused by I think mathi 8 bhayera duita port. Let me check So okay yeah saturating condenser चाहिन्छ 7 of this यसको वरिपरि vent को sorry pressure displacer को माथि चाहिँ 7 saturating condenser चाहिन्छ अनि after that I think we can put the turbine vents एउटा मैले कहाँ extra use गरेर did I use extra somewhere I think माथि पनि हामीले vent नै राख्ने हो 1 2 3 5 6 7 8 9 एक पिस पुगेन है त so let's keep the valves अनि let's see है त यहाँ एउटा अनि we do have 18 structural classes more so 1 2 3 4 5 6 7 8 9 10 11 12 हुन्छ so 6 I think माथि मात्र राखे तर त्यो पनि पुग्दैन okay let's make one more turbine vent केही पनि फरक पर्दैन let's make one and see है त if it is working or not यो राख्ने बित्तिकै does it work no it didn't work let me check again है त so यहाँ हेर्दाखेरि के देख्यो भने I think input र आउटपुट चाहिँ तल हुनुपर्छ जस्तो छ I think माथि भएर हुँदैन so let's see है त त्यो भन्दा we need to make 2 more है अहिले ठ्याक्कै चलेन because यहाँ pressure dispersion नै छ यहाँ माथि त यही नै छ let's see है त input output I will take this out अनि यहाँ पनि turbine vent राखौँ this is all turbine vent माथि नै all turbine vent यता त अलरेडी छँदैछ मेबी एउटा साइडमा हामीले ग्लासै राखेको भने क्या एउटा साइडमा ग्लासै राखेको छन् अनि how would it work okay let's do that anyway त्यसो भए यहाँ एउटा राखौँ अनि त्यसपछि यहाँ एउटा राखौँ for this अनि एउटा अझै turbine vent चाहिन्छ होला हामीलाई do we need one more yeah one more for here so let's get one more let's keep it here and त्यसपछि यसलाई चाहिँ let's fill with glass I think now it should work let's see if I take this out yeah now it worked right okay so max flow 1.2 है त मैले अघि भनेको थिएँ नि मिली बकेट भनेको this is 1280 buckets so हाम्रो उताबाट 780 भन्दैछ भने we have 500 buckets of 500 buckets of buffering है त so yeah 1.82 सम्म बनाउँछ है त यति हाम्रो यसबाट वाटर आउटपुट हुन्छ बट वी डोन्ट निड वाटर है त्यसैको लागि हामीले माथि वाटर डिस्पर्सर राखेको हो नट वाटर डिस्पर्सर के भन्छ त्यसलाई सेचुरेटिङ कन्डेन्सर
so that water the vapor चाहिँ त्यसैले लिएर it would go है त ओके सो यो भयो फिजन रियाक्टर यो भयो हाम्रो स्टिम टर्बाइन है त्यसलाई त्यसबाट पावर प्रड्युस गर्नको लागि अब एउटा चिज मात्रै रह्यो हामीलाई बनाउन यसबाट आएको वेस्टलाई चाहिँ कसरी ट्रिट गर्ने भन्दा है सो मैले वेस्टलाई चाहिँ यतापट्टि बनाएँ अनि यसलाई चाहिँ इनपुट बनाएको छु फिजाइल फ्युलको इनपुट यहाँ बनाउने अनि यहाँबाट चाहिँ स्टिम यहाँ कनेक्ट हुन्छ यो वाटर भइहाल्यो त सो लेट मी सेट अप system to get this to use I think yeah I think this or this I think we will be going underground right? Let's so मैले system ready गरेँ रियाक्टरबाट स्टिम चाहिँ पाइप यो अल्टिमेट प्रेसराइज पाइपबाट यसमा लाने पनि टर्बाइन सेटअपमा अनि त्यसपछि स्टिम टर्बाइनमा अनि यसबाट आउटपुट पावर चाहिँ फ्लक्स प्लगमा जान्छ त्यहाँ चाहिँ मैले लिमिट बाइपास गरेको छु यो लिमिट बाइपास गरेपछि चाहिँ आई एम थिङ्किङ त्यो हाम्रो एक्सट्र्याक्टरको पनि लिमिटलाई चाहिँ आई थिङ्क वी सुड बाइपास द्याट एज वेल है फ्लक्समा जाने होला अनि किनभने यहाँ त हामीले फ्लक्सबाटै लिइरहेछौँ एनर्जी प्लस यहाँको एनर्जी पनि हामी फ्लक्सबाटै लिइरहेछौँ है मैले फिसाइल फ्युल मात्रै जोडेको छैन आई थिङ्क अब यो पनि जोडिदिउँ ओके यो पनि कनेक्टेड भयो सो वी आर युजिङ one, two, 3, 4, 5 ओके अनि यिनीहरूमा नि मैले सबै गरेँ सो बेसिकली मैले के गरेँ भने यो इनपुटमा फिसाइल फिल्ड छ अनि आउटपुटबाट यहाँबाट स्टिम यहाँ गइरहेको छ यहाँबाट वाटर इनपुट छ अनि यहाँबाट जुन न्युक्लियर वेस्ट आउँछ त्यसको लागि चाहिँ यो सेटअप है अब यो न्युक्लियर वेस्ट चाहिँ दुईवटामा है एउटा पोलोनियम एउटा प्लुटोनियमको लागि I think this one isotropic centrifuge ले मलाई प्लुटोनियम दिन्छ है फ्रम न्युक्लियर वेस्ट प्लुटोनियम दिन्छ है सो या अनि त्यसपछि त्यसले मलाई के दिन्छ भने फ्रम न्युक्लियर वेस्ट पोलोनियम दिन्छ है सो अनि यो दुइटै चाहिँ हामीले यहाँबाट कन्फिगर गरेर यो अगाडि प्रेसराइज रिएक्सन चेम्बरमा पठाउँछौँ प्रेसराइज रिएक्सन चेम्बरले चाहिँ के दिन्छ भने या पोलोनियम र वाटर युज गरेर पोलोनियम प्यालेट अनि प्लुटोनियम र वाटर युज गरेर प्लुटोनियम प्यालेट है त्यो दुइटैले चाहिँ डाइमेन्सनल स्टोरेजमा पठाउँछ प्यालेट चाहिँ अनि मेकानिजमबाट यिनीहरूले प्लस यिनीहरूलाई ऊ पनि चाहिन्छ फ्लोराइड पनि चाहिन्छ फ्लोराइड डस्ट चाहिँ यहाँ बनाउँछ यो चाहिँ हामीले यहाँबाट पठाइरहेको छ फ्लोराइड विथ अ क्राफ्टिङ कार्ड अनि यो दुइटामा वाटर पनि चाहिन्छ वाटर पनि यहाँबाट आइरहेछ वाटर यहाँबाट आइरहेछ है हामी अनि पावर फ्लक्स एक्सेसरबाट युज गरेर चाहिँ हामी अनि अब यिनीहरूले आफ्नो के अरे पोलोनियम प्यालेट र प्लुटोनियम प्यालेट बनाउँदाखेरि एउटा बाई प्रोडक्ट अर्को दिन्छ क्या द्याट इज स्पेन्ट न्युक्लियर वेस्ट होइन यो चाहिँ रेडियो एक्टिभिटी धेरै आएछ 10.0 जस्तै अब यसमा हेऱ्यो भने त्यसो आउँछ 10.0 ओके त्यो 10.0 अब त्यसले हामी केही पनि बनाउँदैन सो वाट वी डु इज मैले यहाँ एउटा तल रुम बनाएँ अनि त्यहाँबाट हाम्रो न्युक्लियर वेस्ट चाहिँ यही पाइपले ग्राप गरेर है सो यो दुइटै डिभाइसबाट आइरहेछ बिचको क्रसर हो त्यसबाट परेन दुइटै प्रेसर रिएक्सन चेम्बरबाट आइरहेछ अनि यहाँ चाहिँ वी हेभ मेड रेडियो एक्टिभ वेस्ट प्यारल चाहिँ आई माइट हेभ डन अ बिट ओभरकिल बट बेटर सेफ देन सरी भनेर चाहिँ आई हेभ मेड अप टु 72 अफ दिस है सो यहाँ हेऱ्यो भने डिके रेट इज 0.2 MB per decay सो आई हेभ गट 72 so yeah I think this should also it can hold up to 512,000 per bucket per barrel भनेपछि त्यही त यहाँ ब्याकअप हुनलाई त धेरै नै टाइम लाग्छ अनि विथ टाइम आई थिङ्क यतिले डिके गरी पनि हाल्ला है त सो टाइम टु टेस्ट दिस है त हामीले यहाँ गएर एक्टिभेट थिच्नु पनि पर्दैन यो वान्स दिस गेट दिस यो रेस्टोरन्टले आफै गर्छ यो आफै सुरु हुन्छ ओके टु थिङ्स द्याट आई निड टु डु एउटा यसलाई कनेक्ट गर्ने एउटा यो चाहिँ वाट दिस इज अ सोलर न्युट्रोन है त सो वी निड टु टेक अ यसलाई चाहिँ माथि आकाश ओपन चाहिन्छ है सो यसको सिधा माथि वी विल बी किपिङ दिस ओपन सो द्याट इट इज वर्किङ 1142 र 1822 है त ओके सो लेट्स गो अप 1142 एन्ड 1822 okay this is the plug that I need to keep open I think if we drop in that yeah
Okay, so like we will keep that open so that this works. I think it should work. Okay, receive गरेको छैन त्यही भएर होला. अनि अब we need to connect this as well. And you connect गरेपछि त I think it will start working. So this is bound. Okay, I think we should also start this production so that it also keeps up. And after that runs, त्यसलाई bypass गर्नुपर्छ. One thing I want to do is यो चाहिँ सनलाइटमा चाहिने भएर हामीले डे नाइट साइकल त बनाइसक्यौँ. आई थिङ्क वेदर पानी पऱ्यो भने पनि चेन्ज गर्ने पनि बनाउनु पर्ला. So okay, everything is ready. Let's see. अहिले त यसको burn rate 0.1 मात्र छ, so I don't think even if it goes wrong, anything will happen. So okay, पहिला let's do this first. Let's connect this so this starts working. Okay, so fissile fuel, is it going in? No, it's backing up. Okay, let's do it. Sub material or backup ma बसेर होला. Let's connect this. त्यसको कतिवटा channel छ, it doesn't show. यहाँ कतिवटा channel लाग्छ. Okay, it only has 31 channels left. When it's wireless hub, we cannot connect it. And the orco wireless connector. Let's do that. So I'm some wireless hub. Okay, let's connect a hub. I'll skip one space. Like we have not colored this. And let's connect it. Okay. So we got 5 channels. Now let's go and see if it is working or not. Everything is right, we should be generating. Okay, I'm a sub condition milieu, so this is giving it power. It has not activated yet. Why? It should be activated. Why is it here? Okay. This resistance signal the aaja, so why do we forgot to put a wire here? Yeah, wire राख्नु पर्यो नि त. Redstone wire. Okay, now it has started. So we can see fissile fuel slowly increasing, right? आवाजलाई चाहिँ घटाइदियो यार. This is too loud. Okay. Okay. It is producing, eh? So are we getting steam? No. We are not getting any steam. So we are getting fissile fuel. I'm a system of I think. Yeah, but the burn rate is low, right? Some of this is also being taken. Already any full basically. Do we get anything? No, you know, I'm wasted produce. Okay, let's increase a little bit. It's like 0.1 butter. I mean 156 some सक्छौं. Let's do 50. Okay. Now it is doing something. Okay, steam aaja. How much are we producing?
Okay, we are producing 357 kfp. Okay. So it is producing it. So I'm throughput error. So what is this? We are losing, right? We are taking in there, right? यसले थ्रुपुटले हाम्रो काम नगर्ने भयो. It was 156. So अब म अर्को एउटा मलाई के गर्नु मन छ भने we will हाम्रो इनपुटको मैले बाइपास लिमिट हटाइदिन्छु कि. So 90,000 मा मैले लगाएर let's bypass it. Okay, so that's over a million for now, I think. For now, किनभने yeah, okay. So we are draining a lot. Okay. So we have to be careful on this one. Very bottom. Let's set it up to 100. So okay, heat ठीक है हाम्रो. Damage, we are burning. We are keeping up with the fuel. No, we are not keeping up with the fuel. The fuel can't backed up, right? It is being backed up because of power. Okay. So what I will do is, I think I'm limited or no. Let's limit this for now. Let's limit that, and this switching. Yeah, I think we can put power. Let's use this here, and let's bypass the limit so that everything gets power. Yeah. Are we keeping up now? Okay, 247, 247. We are keeping up. We are keeping up. Except for times, we have more. So yeah, this is getting cake. It's getting cake. Let's see here. This is keeping up. Let's increase this one right up. Let's do 156, 750. Let's see what happens when we do 150. Okay, temperature is normal. So we are getting a lot of power. Okay, excess steam like dumping on the setting area. So we are producing 1.07 million FE per tick. Okay, so if we look at our system, is it increasing? It is decreasing. But yeah. So we are producing polonium and plutonium as well. Okay. Now what do we do to input it in our FE system? Electricity produce 1.07 million FE per decade. So I think if we do that 1 million, will it sustain? So this is 90,000, right? So if I do 900,000, and I do 1,100,000,
a million. So we are producing 7, then let's do 7. Okay. Probably sustain versus other. Yeah, it does sustain. So I'm energy body task. Let's see here. Okay, this is good. And this is keeping up as well. Radiation, what about radiation? Okay. Equally distributed by Rasa, and it is also being dissipated as well. Okay. Radiation all good. अब हाम्रो गर्न के मात्र बाँकी रह्यो भने dimensional tank, let's take polonium pellets and let's take plutonium pellets. And let's put it in our drawer system. Oh, we can do so many things with this. We'll put it over here. Polonium will go here. Plutonium will go here. Okay. We can hold up to 390,000. Okay. So yeah, basically it is done. Our fission reactor plus turbine generator. Uranium butter. And I'm with plutonium र polonium पनि बनाइरहेको छौँ यता. And we are also generating more than 1 million FP per decay. That will be utilized very well. See you in the next episode when we will be doing fission reactor. Here to khali plutonium and polonium ko matre ho 1 million. We will be going up to 80 million. To 80 million. See you in the next episode. Bye.